Presented by Vyas Media Network. You were in a band? Kun band ma थियो? Anything that we know? Most probably not because underground नै थियो. X Vision हामी सुरु गरेर हो र. Yeah. हो र? मेरो स्वर अर्कै हुनु पर्यो. But I think कति बच्चादेखि नै अब बनाउन त हैन. म्युजिकमा चाहिँ एकदमै इन्ट्रेस्टेड थियो. I think 11 पछि ग्रेड 11 हैन क्लास 10 सरी SLC पछि चाहिँ X Visions भनेर एउटा ब्यान्ड बनाएको थियो हामी साथीहरू मिलेर. What kind of music? I think it was kind of progressive metal खालको. मेरो ओठमा के छ सरी. अनि प्रोग्रेसिभ मेटल टाइपको थियो. अनि त्यसपछि वी वर भेरी यङ क्या फेरि त्यति बेला होइन. अब 10 गरेको कस्तो हुन्छ एकदमै. त्यो पनि गिगहरू गऱ्यो हामीले अनि राम्रै थियो. अनि त्यसपछि 11 भन्ने थियो. पछि त्यसो प्योर डेथ मेटल खालको हुन्छ नि त्यो खालको डेथ मेटल. Were you on vocals? Oh, damn. Drum That's why. त्यसपछि पछि चाहिँ एउटा दाईको ब्यान्ड दाईहरू अब बच्चैदेखि चिनिरहेको एउटा दाईहरूको चाहिँ उनीहरूको ब्यान्डमा चाहिँ लगाउनु त भनेर अनि भइहाल्छ नि भनेर. अनि त्यसपछि भमिटिङ स्नेक्स भन्ने एउटा ब्यान्ड थियो. त्यसमा चाहिँ अहिले पनि छु आई गेस तर गिगहरू चाहिँ भइरहेछ. I guess अहिले पनि छु. तर पहिला गिगहरू चाहिँ टन्नै गऱ्यो. अहिले गऱ्यो रमाइलो भएको थियो. So like was this in the what year was this? Gigsहरू highest भएको? Highest भएको maybe 15, 16, 17. 15, 16 is pretty recent. Recent नै हो. त्योभन्दा अगाडिदेखि गर्नु चाहिँ गरिरहेको थियो. इभन लाइक एउटा स्याटरडे 2टा गिग पनि हुन्थ्यो क्या डेथ मेटलको क्या. 15-16 मा थियो त्यो सिन? नट 15-16 आई थिङ्क इट वाज 14-13 खै अब एकचोटि हेर्नै पर्छ त्यो. I know 2009-10 was the peak age for like underground scene. त्यति बेला नि थियो जो K-Team Rocks वाला एजमा. त्यति बेला त पुरै फ्यान त्यो बेला त्यो कहाँ पुगेर त्यो महेन्द्र के अरे समथिङ पुलिस क्लब यसोसम्म गएर सुन्ने. आई रिमेम्बर BICC मा हुन्थ्यो यार डेथ मेटल कन्सर्टहरू. अहिलेको संसद भवन. त्यसपछि पछि ब्रिगेडी मण्डपतिर लास्ट हुन्थ्यो. टन्नै थियो त्यति बेला अति रमाइलो हुन्थ्यो. म्यासिभ थियो यार सिन त्यो बेला. अनि एक्कासी फेरि फल अफ भयो. आई डोन्ट नो व्हाई फल अफ आई गेस हुन त भइ नै रहेको थियो. बट देन आई गेस त्यो हुन्छ नि त्यो साइकल जस्तो कहिले फेरि आउँछ फेरि समाउ अर्कै हिसाबले रिजरेक्ट हुन्छ. फेरि अहिले फेरि नहोला फेरि अर्को हिसाबले लाइक मेबी इभन बाहिर कन्सर्टहरू भइरहेछ अस्ट्रेलियामा. आई थिङ्क हाम्रो विजय दाई एन्ड अल उनीहरूले इभन यहाँको मेटल ब्यान्ड्सहरू इभन त्यहाँ गएर प्ले गरिरहेछ. यस्तो यस्तो सिन पहिला त्यो अनइमेजिनेबल थियो नि त त्यो. सो के अरे डेथ मेटल लाइक आई गेस आई सी इट अलिअलि. अलिकति दारी लामो भएको भए चाहिँ स्योर. अहिले चाहिँ अलिक कपाल लामो थियो होइन. अहिले चाहिँ अब अलिकति रिभर्स्ड भएको छ. फिल्म मेकिङमा चाहिँ कहिलेदेखि? फिल्म मेकिङमा चाहिँ हाउ फार डु यु वान गो ब्याक भने जस्तो टाइपको भएन ल. आई थिङ्क रिसेन्टली यसो त्यो हुन्छ नि अब कन्टेम्प्लेट गर्दा अथवा पहिला कसरी आयो भनेर सोच्दाखेरि टाइपको गर्दाखेरि चाहिँ 4 वर्षको थियो होला मेबी. अनि साथी थियो एउटा नेबर साथी थियो अहिले कहाँ छ थाहा छैन. अनि त्यसपछि जस्ट समहाउ वी गट दिस त्यो VHS हुन्छ नि त्यसमा चाहिँ टर्मिनेटर 2 जजमेन्ट डे होइन. त्यति बेला अब त्यो जुडवा सुडवा टाइपको हुन्छ नि हिन्दी मुभीहरू हेरेर त्यही मनपर्छ होइन मन परिरहेको थियो. अनि त्यसपछि एक्कासी त्यो आयो. वी वुड वाच द्याट लाइक कतिचोटि हेऱ्यो होला यार. स्याटरडे छ भने हामी 6-7 चोटि हेरिदिन्थ्यो क्या त्यो मुभी. 6-7 चोटि क्या हेरेर अब अरू केही थिएन होइन. त्यही एउटा हेरेर त्यसपछि चाहिँ अब त्यस्तो पनि त्यसपछि अरू मुभी त अब खासै रमाइलो त लाग्थ्यो तर त्यो भनेको त अर्कै चिज हो भने जस्तो. त्यहाँदेखि अनि स्टोरी टेलिङहरूमा त्यो खेल्ने हुन्छ नि एकदमै इन्ट्रेस्टेड भइरहेको थियो. पछि गएर सम म्युजिकतिरै धेरै लाग्यो. तर क्यामेरा भयो भने म चाहिँ केही नै बनाउँछु जस्तो लाग्थ्यो. पछि मुभी नै बनाउँछु नै भन्ने थियो क्या. अनि मुभीहरू बनाउँथेँ. एकजना मेरो नवीन दाई भन्ने हुनुहुन्थ्यो. उसले चाहिँ अब कति म ग्रेड 3-4तिर हुँदाखेरि त्यति बेलाको आर्ट मुभीहरू त्यति बेला त के हो केही बुझ्दैन त्यस्तै खालको थियो. त्यो पनि रमाइलो लाग्थ्यो. अनि त्यसपछि अब अलिकति
अन्डरग्राउन्ड मुभीहरू पनि हेर्न पाइन्थ्यो क्या त्यति बेला अब जस्तै हलमा नलाग्ने बेसिकली भनौँ न त्यस्तो त मुभी हेरि चाहिँ रहन्थ्यो पछि चाहिँ अलिकति ट्रबल मेकर किड थिएँ क्या म चाहिँ अनि त्यसपछि हजुरआमाहरूलाई चाहिँ अब गफ हान्ने समाव म बिरामी भयो भने जस्तो सरी यार मेरो एकछिन ल अनि बिरामी भए जस्तो गर्ने अनि त्यो यत्रो त्यो ठुलोवाला सिडिज डिभिडिज पाउँथ्यो नि त्यो मुभीको एउटामै 40वटा मुभी भने जस्तो आई वुड वाच द बिरामी भइदिने भन्नाले भइदिने एज इन अरूहरूको लागि भइदिने त्यसपछि सबै हेरिदिने क्या दिनभरि अनि पछि लोड सेडिङ भएपछि चाहिँ म्युजिक मात्र द्याट इज भेरी फनी फिल्म मेकर भएर मान्छेले लोड सेडिङले म्युजिसियन बनाइदियो हो अकुस्टिक गिटारलाई त चाहिएन चाहिएन पत्ती चाहिएन यस्तो भएको थियो अनि लाइक एक्चुअल डिड यु स्टडी फिल्म मेकिङ या आई डिड फर्स्टमा आई वर्कड आई थिङ्क कति एक्सक्युज मी किनकि मेरो कहाँ छ त्यो टाइम लाइन ड्याङडुङ छ सो फर्स्टमा आई थिङ्क स्टार्ट चाहिँ त्यो एडहरूको लागि स्केचहरू गर्थेँ कि म आई थिङ्क ग्यालेक्सी S2 हो कि के आएको थियो त्यति बेला एडहरूको लागि यो काम त रमाइलो रहेछ यार भने जस्तो क्या +2तिरै म्युजिक पनि गरिरहेको थिएँ अनि त्यसपछि त्यस्तो गर्थेँ अनि डेड पे मी क्या 5K भने त्यति बेला भने चाहिँ ओहो द्याट्स अ लट यो भनेको त 500वटा मुभी हो यार भने 500वटा मुभी ल्याएर हेर्नु भने जस्तो अनि त्यस्तो थियो अनि यस्तो रमाइलो हुन्छ होला भनेर पछि आई गट इन्टु एड्सहरू बनाएँ एडिट गरेँ बेसिकली यताउता गरेँ अनि फाइनली चाहिँ अब एउटा क्यामेरा हातमा पऱ्यो भने चाहिँ मेबी मुभी बनाउन सकिन्छ है भने जस्तो त्यसपछि सुरु गरेँ भनौँ न बेसिकली यस्तै गरी अनि आई वर्क फर कति 8 to 10 years आई थिङ्क 8 years होला 6 वर्ष अझ आइम वे अफ आई थिङ्क 6 to 8 years होला त्यसपछि चाहिँ 6 to 8 years 8 years मजाले एड्समा काम गरेँ मैले एड्सहरू बनाएर कन्फिडेन्स पनि थियो अनि त्यसपछि चाहिँ तर एक्चुअल पिपल आई निड टु नो द फ्रम द इन्डस्ट्री भने चाहिँ मैले फिल्म स्कुल जोइन गरेँ क्या लास्टै ढिलो गरेँ अनि सबैजना एकदमै यङ हुने होइन म चाहिँ एकदम अलि बुढो टाइपको थियो अरू पनि थियो अरू दाईहरू पनि थियो मेरै दाईहरू पनि हुनुहुन्छ त्यहाँ बाहिर अनि त्यसपछि एकदमै ढिलो बढ्यो तर खासै सिकेन द्याट वाज गोइङ टु बी नेक्स्ट क्वेसन अनेस्ट टु हार्ट तर बेस्ट फ्रुटफुल भयो भनेर फ्रुटफुल But I guess that's with any school जस्तो लाग्छ मलाई I don't किनकि at this point there's nothing you can't learn from the internet. True. होइन what you get at any school is that you meet with these people and जो चाहिँ जसको thoughts तिमीसँग मिल्छ त्यो चाहिँ द्याट वाज द ओन्ली थिङ क्या जस्तै कम्युनिटी राम्रो थियो क्या इभन अहिले मैले अब कुनै प्रोजेक्टमा काम गर्नु लाग्यो भने आई अलरेडी नो हु टु वर्क विथ क्या को राम्रो छ बिकज फिल्म स्कुलमा मैले भेटिसकेको छु इभन सिद्धार्थ वी यु ह्याड अन द सो होइन अनि गाइज राम्रो गाइजहरू भेटेँ क्या फिल्ममा अनि त्यसपछि इभन हामी एकअर्कासँग डिस्कस गर्दाखेरि चाहिँ झन् मोटिभेटेड हुने त्यस्तो खालको थियो तर अब फिल्म स्कुलको कुरा गर्दाखेरि चाहिँ एकचोटि होइन हल थियो भनौँ त्यसपछि हल थियो अनि त्यसपछि अपोकोलिप्स नाम क्या एकजना साथीले चाहिँ रिमक्स हुन्छ नि पुरा थियो 46 GB वाला डाउनलोड गरेर लिएर आएको थियो एकदम आयो लगायो त्यसपछि दुइटा फुल भल्युम पनि यत्रो बनाएर अनि दिस इज हुन्छ नि पुरा गइरहेको थियो हेलिकप्टरहरू गइरहेको के गइरहेको तिमीहरू आएर यहाँ यस्तो गर्नुहुन्छ खालको आयो फिल्म स्कुल त आएर होइन फिल्म स्कुल त होइन र भने अनि यत्रो बनाउने हतारले तिमीहरू जाऊ त्यसपछि अनि ए ओके भने they don't care about films नोइज पल्युसन तर त्यही फिल्म आइम स्योर फिल्म स्कुलमा जुन नेटवर्क डेभलप भयो मोस्ट अफ देम आर काइन्ड अफ वर्किङ अहिले नै होइन अनि यो देयर दिस न्यू ब्रिड अफ फिल्म मेकर्स जुन चाहिँ ठ्याक्क अन्डर द सर्फेस काम गरेर बसिरहेको थियो होइन अनि त्यसपछि लाइक इट्स एभ्री वान्स कमिङ अप एट द सेम टाइम होइन अनि लाइक आई सी इट एज अ न्यू वेभ इन नेपाली फिल्म मेकिङ नै होइन
So like there's so many examples, होइन, like you, सिद्धार्थ भइहाल्यो, होइन, अनिल, I've had all of them, होइन. There are other guys जुन कथाचार्यमा छ, कथाहरूमा छ, होइन, and there are a lot of them who were working on the like सर्फेसमा काम गरिरहेको थियो, अनि अब चाहिँ ठ्याक्क टाइम आएको छ, होइन, बुम हुने बेला भएको छ, and it's a very important time, I think. इभन लाइक कमेडीमा पनि हामीले पहिला पनि एकचोटि भेटाए, नट जस्ट दिस क्या, अब यो प्याटर्न चाहिँ जेमा पनि देखिरहेछ जस्तो लागिरहेछ. लाइक कमेडी पहिला के थियो र, त्यो गयो अनि पोलिटिसियनवाला त्यो क्यारिकेचर एन्ड स्टफ मात्र थियो. अहिले चाहिँ अब एक्चुअली कमेडी भइरहेछ भने जस्तै गरी यता पनि फिल्म मेकिङमा पनि आखिरमा के हो, लाइक सबैजनाले मुभी मनपर्छ. एभ्री फ्राइडे दामी नेपालीले आफ्नै ल्याङ्ग्वेजमा दामी मुभी आइरहेछ भने हेर्छ नि, हामी कति एक्साइटेड हुन्छौँ. वे ल अनि यो चाहिँ हेर्न जानुपर्छ यार भने जस्तो, लाइक वी डु फर लाइक ड्युन आएको थियो अस्ति, होइन, ओए भने जस्तो, होइन, एकदम एक्साइटेड भएको. त्यो एक्साइटमेन्ट आयो भने त वाइ नट. त्यही. सो अनि आउँदै पनि छ क्या. आई हेट वेन पिपल लाइक पुश दिस न्यारेटिभ कि नेपाली अडियन्स रेडी छैन फर एनिथिङ अदर देन यो मेन स्ट्रिममा जे चलिरहेछ त्यो बाहेकको लागि चाहिँ रेडी छैन भन्ने खालको न्यारेटिभहरू पुस गर्न खोजिरहेको हुन्छ नि त. त्यो चाहिँ मलाई अलिकति पनि मन पर्दैन, किनकि लाइक हुन्छ नि अब हलिउड बलिउड चलिरहेछ नि त, होइन, राम्रै चलिरहेछ, राम्रै बिजनेस गरिरहेछ त, बबालै भइरहेछ नि. अनि लाइक राम्रो चिज छ भने आई थिङ्क हेर्छ नि क्या. त्यही त्यो कस्तो लेजी न्यारेटिभ क्या, लेजी एक्सक्युज अफ अ न्यारेटिभ. इट टेक्स टाइम. अब कस्तो भन्दाखेरि मोनोपोली छ, रिसेन्टली यस्तो नराम्रो थाहा पायो, होइन. अब त्यसपछि आफैले गरेर थाहा पायो. इभन लाइक इफ यु लाइक मिट अ पर्सन, मान्छे भेट्यो, होइन, ल यो गरिदिनुहोस् ल, मजाले 100% म गरिदिइहाल्छु, गयो छैन क्या. अनि फोन उठ्दैन, त्यस्तो टाइपको. अब त्यो कल्चर चाहिँ रहेछ मेन स्ट्रिममा. सो अब देयर आर पिपल हु कन्ट्रोल वाट इज सिन टु द पब्लिक क्या, लिटरली. अनि त्यसपछि त्यस्तो हुँदाखेरि चाहिँ अब हुन्छ नि, टेक्स टाइम. तर अब अहिले जसरी डिसेन्ट्रलाइज भएको छ इन्टरनेटले गर्दाखेरि, सो मेबी देयर इज होप. आई थिङ्क होप भन्दा देयर इज डेफिनेटली होप भनौँ न. डेफिनेटली त्यो हुन त हुन्छ नै, त्यो के अरे चान्सै छैन. यो अहिलेको एक्जिस्टिङ सिस्टम जे छ त्यो स्टेबल हुने त चान्स नै छैन. द्याट सुनर दे रियलाइज इट्स बेटर. अनि आई थिङ्क रियलाइजेसन भइ पनि रहेछ, किनकि जुन तरिकाको रिस्क एपेटाइट देखाइरहेछन् अहिले प्रड्युसर्सहरूले, होइन, इट्स काइन्ड अफ एन इन्डिकेटर कि अब चाहिँ, होइन, दे लुक अब एक्सपान्ड गर्ने बेला भयो चाहिँ भइरहेछ, होइन. इदर वे तर ब्रेक चाहिँ हुनुपर्छ. हो, लाइक अघि भर्खर हामी कुराहरू लाइक brands and companies are taking risk on stuff, and त्यसपछि that's good. That's indicator. हुँदैछ भनौँ न, पोजिटिभ छ. Speaking of learning by doing, yeah, होइन, you like jump, you made it happen. When it happened, I talked to a lot of like young directors, हाम्रो age group को directors, and everybody was so excited that one of us got it done. Right, one of us got it done. होइन, अनि we'll get there. So because सबजनालाई मन थियो, अनि because of the money, because of the problems in distribution mostly, होइन, सबजनाले चाहिँ त्यो एउटा कसियस टेक चाहिँ लिइरहेको थियो, होइन. And you became kind of one of the first ones to make that jump. Don't make that jump. So tell me that story, like कहाँबाट, not saying it in a mean way, but where was the confidence coming from? I think confidence भन्दा पनि त्यो चाहिँ वाला थियो क्या. Forget. यही हो क्या बेसिकली. सो स्क्रिप्ट यस्तो थियो, लकडाउनको बेलामा चाहिँ आई रोट अ स्क्रिप्ट, एउटा फिचर फिल्म थियो, इट्स नट जम्प. त्यसपछि टाइटल भन्नु मिल्दैन आई थिङ्क, बिकज त्यो बन्न लाग्छ अब. सो त्यो थियो, अनि त्यसपछि मिल्छ होला सो आई रोट अ स्क्रिप्ट बलिघाट भन्ने. अनि त्यसपछि इट ह्याड टु बी मेड जस्तो लागेको थियो आफूलाई चाहिँ, यो त बन्नै पर्छ यार भन्ने जस्तो. अनि त्यसपछि तर कसले पैसा त दिँदैन,
ल यार बनाऊ यार होल स्क्रिप्ट लेऊ ल न्यु बनाए जस्तो हुँदैन त्यसपछि प्रुफ अफ कन्सेप्ट त चाहियो होइन मैले त टन्नै एड बनाएको छु यार हेर्नुहोस् न पैसा आउँदैन दिमागमै मात्र होइन त्यसपछि अनि त्यसपछि जम्प चाहिँ अनि इट वाज लाइक ल प्रुफ अफ कन्सेप्ट चाहिँ एउटा हुन्छ होइन यो चाहिँ अब आफै बनाउने त्यसपछि बनाउनु सक्दो रहेछ ल मेबी इन्भेस्टर आउँछ होला भने जस्तो थियो अहिले सोचाइ लास्टै बच्चा यार तर त्यही नै होला प्रोसेस होइन अनि त्यसपछि त्यो लेख्यो अनि त्यसपछि सर्ट फिल्म थियो अनि ठ्याक्कै एकजना दिदीले चाहिँ अनि के बनाइरहेछ हो भने भनेर सर्ट फिल्म नै थियो क्या अनि त्यसपछि हामी सबै आफै गरे क्या त्यो सबै लिटरली अति नै थियो क्या अब आफै गरिरहेछ त्यहाँ अब एउटा सुट भइरहेछ अब आफ्नो जीविकोपार्जन त सो वी डिड एड्स अनि त्यसपछि एड्स गरेँ अनि ठ्याक्कै त्यति बेला अलरेडी स्पेस लिइसकेको हुन्छ नि त एक्टर बोल खिचिहालौँ यहाँ भइरहेको बेला भने जस्तो त्यस्तै खालको थियो क्या त्यो गऱ्यो त्यसपछि अनि एडिटर फिल्म मेकिङ एकदमै अनि त्यसपछि अझ प्लस कस्तो थियो भन्दा स्क्रिप्ट लामै थियो नि त अनि खिचेको अब यो पार्ट चाहिँ खिच्ने बिकज यो भ्याउँदैन अथवा यो बजेटमा छैन भने जस्तो अनि त्यसपछि पछि चाहिँ सम्हाउ आफै गर्दा गर्दै गर्दै 3 वर्ष लाएर अलिकति खिच्यो यसो गरेर वी मेड इट ह्यापन पछि चाहिँ ल अब हलमा जाउँ भन्ने खालको कुरा चाहिँ हलमै गयो भने के हुन्छ होला यो त हामीले हलको लागि बनाएको होइन A7 III क्यामेरा लिटरली डिजिटल त्यो फेरि A7 S3 भए पनि अझ बेटर क्वालिटी हुन्छ होला 1080मा खिचेछ 1080मा खिचेछ हलमा त कसरी हुन्छ भने जस्तो अनि वी डिड गो एन्ड वाच सम नेपाली मुभिज क्या नाम लिन्न बनाउने हो हामीले 1080 हो भने त यो त 720 छ बनाए चाहिँ खिचेको चाहिँ राम्रो क्यामेराले खिचेछ अब एडिटमा प्रब्लम हो कि के हो थाहा छैन त्यो चाहिँ होइन यार गरिदिउँ यार भनेर अनि त्यो त्यो चाहिँ कन्फिडेन्स त्यो चाहिँ थियो एकचोटि हान्दिउँ लात्ताले प्लस त्यो थियो अनि खास त बलिगार्ड वाज सपोज टु बी द फिचर फिल्म हलको लागि बनाउने त्यो चाहिँ इट वाज लाइक एक्सपेरिमेन्ट तर राम्रो भयो बिकज बलिघाटै गरे भए आई वुड नट सी द नन आर्टिस्टिक साइड अफ फिल्म मेकिङ क्या सो लाइक जम्प गेभ यु द्याट पर्सपेक्टिभ एकदम राम्रो भयो आई थिङ्क त्यो बसेर अनि आफूले बनाएको थिएटरमा हेर्दाखेरि चाहिँ कस्तो नसोचा कुराहरू आयो प्लस अब हुन्छ नि आमा प्रेमियर वाज अहिले भन्न पाइरहेछ इट वाज सपोज टु बी द बेस्ट डे इट वाज द वर्स्ट डे यस्तो प्लिज टेल द होल स्टोरी अब रेन्डर गराएछ हुन्छ नि डिस्ट्रिब्युटर इज कलिङ द पब्लिसिस्ट इज कलिङ अनि त्यसपछि के कुरा मिलिरहेको छैन ओके सो सेन्सरमा बल्ल तल आफूले त्यो ब्याड वर्ड्स आई गेस म्युट गर्नु पऱ्यो त्यो गरेर फाइल आउँदैछ आइसकेको छैन त्यो हलको फेरि ओल्ड सिस्टम अनि त्यो लिनलाई 2 आवर्स लाग्ने सुरु हुनुपर्ने 15 मिनटमा यस्तो टाइपको क्या अनि त्यहाँ दिमाग सबै माथि छ अनि तल बोल्नु परिरहेछ त्यस्तै टाइपको एकदम तर रमाइलो भयो फेरि अडियो थिएन ल म त्यहाँ बसेर यस्तो सेकेन्ड ह्यान्ड इम्बेरेसमेन्ट भइरहेको थियो लाइक डुड वाट ह्यापन्ड किनकि आइम स्योर इट वाज यर लास्ट मिनट द्याट समथिङ ह्यापन्ड खास के भएको थियो भन्दाखेरि त्यो अडियो फाइल त्यो प्रिभियस अडियो फाइल भयो यस्तो मिहिनेत गरेर बवाल बनाएँ यस्तो दामी भएको थियो क्या ल चाहिँ मजा आउँछ गरेको त्यो एउटा पर्टिकुलर लाइनै छैन क्या एउटा होल सिन नै दुईवटा सिन छैन एउटा सिन थिएन त्यसमा अडियो थिएन बेसिकली होइन दुई ठाउँमा सिन अडियो छैन जस्तो लाग्यो थियो मलाई त्यो पुरै डाङडुङै थियो भने अब त्यति बेला थाहा भइसक्यो आफूलाई होइन सुरु भइसक्यो अहिले चाहिँ मलाई चाहिन्थ्यो होला डोरी कहाँ मिल्छ होला ओके सो त्यहाँ पनि मिल्छ तर डोरी उठाउने जान्छ इन्सेन थियो तर अहिले हेर्दाखेरि चाहिँ ल लाइफ लङ त्यो स्टोरी जहिले रमाइलो हुनेवाला छ अनि लर्निङ पनि दामी भयो but good things happened after it too and so the premiere ko chaos aside how do you feel about the movie itself movie itself ma chai I think it was a good starting point
अब चाहिँ अहिले जुन हामीले गरिरहेछौँ त्यति बेला आई थिङ्क इट विल मेक अ लट अफ सेन्स तर मुभी चाहिँ पर्सनली चाहिँ टेक्निकली त अब अफकोर्स हामीले आफै गरे हो होइन त्यसमा इम्प्रुभमेन्ट्सहरू गर्न मिल्थ्यो आई थिङ्क स्ट्रिमिङमा अब आउनु लाग्छ सो त्यसमा इट्स वे बेटर अनि त्यसपछि रमाइलो पनि भएको छ अनि केमा आइरहेको सिनेमाकार होइन आइम नट स्योर ओके अहिले सो मेबी डिस्ट्रिब्युटर्सको हातमा छ त्यस्तो भनौँ न Okay. So अब तर राम्रै ठाउँमा आउँछ सो बेसिकली स्ट्रिमिङमा आउँछ तर रमाइलो भयो आई थिङ्क इट वुड बी पछि हेर्दाखेरि चाहिँ बबाल रमाइलो हुन्छ यो सबै कुरा फिक्स भइसकेपछि चाहिँ रमाइलो हुन्छ अनि इभन लुकिङ ब्याक एट दिस होल प्रोसेस अफ त्यो जम्प बनाउने एउटा प्रोसेस नै क्या अनि त्यसले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ वी गेट लाइक अब अहिले चाहिँ कल्स पनि आउनु थाल्यो जस्तै लाइक डु यु वान एडिट हाम्रो फिचर फिल्म अथवा द्याट इज अ गुड साइन आई गेस द्याट्स अ गुड साइन नट त्यो जे पाइदियो मुभी पनि होइन राम्रै मुभीहरूको छ फिल्म इन्डस्ट्रीमा राम्रो इभन मेन स्ट्रिममा पनि लाइक एक्चुली बेटर स्टोरी टेलिङ आउन थालिसकेको छ होइन म अनिलसँग पनि गफ गरेको थिएँ आई थिङ्क दिमाग खराब इज वान अफ द फाइनेस्ट मुभिज मेड इन नेपाल अहिलेसम्ममा होइन लाइक 2 times पनि है कस्तो लाइक एभ्रिथिङ इज लाइक 98% क्लिन छ त्यो राम्रो छ होइन लाइक आई कान्ट से एनिथिङ भन्ने छैन क्या हो आई कान्ट से एनिथिङ ब्याड अबाउट इट मेबी द साउन्ड होइन आई डेन्ट लाइक द साउन्ड डिजाइन त्यसमा तर बिसाइड्स द्याट एभ्रिथिङ वाज सो वेल डिजाइन्ड फर नेपाली मुभी like everything was so well designed, everything had a purpose, everything had a payoff होइन अनि well acted also well acted too है so के अरे राम्रो भइरहेछ and like better films are coming too. I think good writers have always been there क्या त्यो अनि good directors also have always been there के डिस्कनेक्ट छ थाहा छैन अडियन्सको मेबी प्रड्युसरबाट डिस्कनेक्ट छ कि या अडियन्सबाट डिस्कनेक्ट छ कि हुन्छ नि somehow त्यही हो तिमीले अघि भने जस्तो इट्स द सिन्डिकेसन होइन इट्स अ फ्यु पिपल डिसाइडिङ कि पब्लिकले के हेर्नुपर्छ होइन अथवा के हेर्न दिने पब्लिकलाई मोनोपोली भएपछि त्यो चाहिँ सबभन्दा ठुलो इस्यु हो किनकि होल कन्ट्रीको टेस्ट 2-4जनाले डिसाइड गरिदिएपछि त यस्तै त हुन्छ नि प्लस आई थिङ्क अर्को मेन रोल चाहिँ स्कार्सिटी त्यो ऊ छ नि स्कार्सिटीवाला त्यो आइडिया जस्तै खै कहाँ सुनेको थिएँ मैले जस्ट केक छ एउटा अनि त्यसपछि इफ समवन ठिक छ केक एउटा बिग यत्रो चङ्क लियो अरे त्यो भरिँदैन भने जस्तो एनी इन्डस्ट्रीमा चाहिँ फिल्म मेकिङमा ल एउटा खतरा एउटा फिल्म बन्यो अनि उसले चाहिँ पुरै अडियन्स लग्यो बाँकीलाई कम भयो भनेर अनि गर्न नदिने क्या अरूलाई अलिकति अप्ठ्यारो बनाउने खुट्टा तान्नेहरू whatever हुन्छ नि तर खास त्यो होइन लाइक कसैले चङ्क लियो भने केक ठुलो हुन्छ क्या त्यो चाहिँ होइन त्यही द होल एनालोजी अफ अ केक नै रङ हो भन्छु कि म चाहिँ किनकि केक त सकिन्छ नि त द्याट्स वाट पिपल फियर होइन यो इट्स नट अ जिरो सम गेम लाइक मार्केट बढाउने कुरा हो होइन लाइक इभन इन कमेडी होला होइन लाइक इफ लेट्स से एउटा बब्बाल गिग भयो त्यसपछि इट डज नट मिन द्याट त्यो गिग भएपछि अडियन्स अब त्यहाँ गयो अब म जिन्दगी भएर झन् ओइ ल राम्रो भएछ रमाइलो हुँदो रहेछ अर्कोमा जाउँ अनि त्यो त झन् लाइक मुभी अडियन्सहरू बढ्ने कुरा हो नि त सो त्यो केक एनालोजीबाट सुरु एनिथिङ सकिने रिसोर्सवाला एनालोजीबाट सुरु नगरिदिने हो क्या होइन मेबी लेक जस्तो रिभर लेक त्यस्तो या एक्ज्याक्टली लाइक द्याट प्लेक हो जतिजना पढे नै हुन्छ यार हुन्छ आई थिङ्क त्यो स्कार्सिटीवाला त्यो मेन्टालिटी चाहिँ हाम्रो त्यो लुडसेडिङ जहिले तनावमै बसिरहेछ नि त हाम्रो कन्ट्री अनि त्यो हिसाबले पनि हुनसक्छ यहाँ त्यो अनि बिस्तारै चेन्ज हुन्छ त्यो नि सो आफ्टर जम्प एन्ड एज chaotic as it was, it did lead to भन्नु मिल्छ मिल्छ so give people the good news. Good news is we're coming up with a feature film. अब यो चाहिँ for the screen हामीले 1080 मा हामीले मेहनत गरेर टेन्सन भएर बनाएको होइन मुभी होइन इट्स प्रपर फिल्म नै भइरहेछ मान्छेहरूको को इन्भल्भ छ भन्न मिल्दैन आई गेस तर
I'm so happy that this is the second time I've done this. सिद्धार्थको पनि त्यही गरे हो नि त होइन सिद्धार्थलाई पनि हुन्छ उसकोमा त मैले एक्टिङ गरेको थिएँ अनि आएर ओके लाइक यु गेटिङ आइएम सो ह्याप्पी कम टेल द पिपल मजा आउँछ दिस इज द सेकेन्ड टाइम आइएम डुइङ दिस एन्ड लाइक म एकदम त्यो हुन्छ नि आई क्यान प्रेडिक्ट द फ्युचर नै यो कुरामा चाहिँ किनकि देयर विल 2 or 3 मोर डिरेक्टर्स जसलाई म यहाँ बोलाउँछु एन्ड देल अनाउन्स द सेम थिङ होइन किनकि इन्डस्ट्री त्यो पोइन्टमा छ अहिले होइन है त्यसो सोच्यो भने त अहिले दामी भइरहेछ दामी भइरहेछ क्या कस्तो खुसी लागिरहेछ अनि एज समन हु इज लाइक ट्राइङ टु राइट अ मुभी आफै पनि होइन सो लाइक आइम भेरी स्योर अहिलेसम्म केही भएको छैन तर देयर आर टक्स गोइङ अन यताउति होइन सो लाइक भेरी सुन हुन्छ भन्ने खालको त्यो हुन्छ यार हुन्छ भन्ने भएपछि आई थिङ्क त्यो अब कसरी अगाडि बढ्ने मात्र क्वेसन भयो नि त पहिला चाहिँ अब हुन्छ कि हुँदैनमै अड्किनु भन्दा त भइरहेछ दामी भइरहेछ अनि सो वाट काइन्ड अफ मुभी इज इट कति डिस्क्लोज गर्न मिल्छ कहाँसम्म भन्नु मिल्छ भन्दाखेरि आई थिङ्क एक्सन एडभेन्चर फिल्म ल द्याट्स आई थिङ्क बेसिकली त्यति भन्नु मिल्छ त्यो वी निडेड द्याट आई थिङ्क रमाइलो हुन्छ चाहिँ नट जस्ट फर द सेक अफ एक्सन क्या जस्तै अब इमोसनल स्टोरी हो भन्दा फेरि भनायो भने गर्ला इमोसनल स्टोरी नै हो बट देन एक्सन चाहिँ नट फर द सेक अफ एक्सन मात्र इट्स गोना बी फन प्लस हाम्रो नेचुरली पाएको लेट्स चाहिँ नेपालको ल्यान्डस्केप त्यसको थ्रुबाट भन्ने त्यो खालको एक्सन छ क्या त्यो पनि छ नट इज इट इन्डियाना जोन्स एरियामा छ कि नट अनि त्यस्तो चाहिँ होइन बट देन रेलेभेन्ट छ आई गेस द एक्सन वुड बी रेलेभेन्ट हाम्रो इभन लाइक जो एक्टर्सहरू लिइरहेछौँ वेल नोन एक्टर्स नै हो बट दे डु ट्रेनिङ एन्ड स्टफ अनि बल्ल क्या नट जस्ट हुन्छ नि त्यो ल अब तपाईँले के खानु पऱ्यो प्रपर खालके बट डिरेक्टिङ एक्सन इज टफ डोन्ट यु थिङ्क सो इट इज तर आई थिङ्क आफै गर्नु पऱ्यो भने चाहिँ हो बट देन आई थिङ्क आइड ह्याभ गुड फाइटिङ डिरेक्टर न अब भेट्छ भेट्दैन भन्दा पनि कोचिङ लाइक अब अलरेडी फाइट गरिरहनु एकजना हुनुहुन्छ हि डजन्ट नो अबाउट फिल्म मेकिङ तर उसलाई चाहिँ म सिकाउँछु लाइक फिल्म मेकिङमा चाहिँ यस्तो हो यस्तो हिसाबले चाहिँ अप्रोच गर्दा यस्तो आउँछ रिजल्टहरू भनेपछि चाहिँ देन हि क्यान टेक ओभर त्यस्तो खालको त्यही के अरे उसमा आउँछ नि डु यु फलो द्याट च्यानल कोरिडोर क्रू त्यो स्टन्टमेन रियाक्ट्स गर्छ तिनीहरूले अनि आई वाच द्याट अनि त्यसपछि हुन्छ नि द लाइक स्टन्ट डिरेक्टर्स फाइट डिरेक्टर्सहरू आएर जो प्रिभियस देखाउँछ होइन अनि लाइक ओ ड्याम लाइक फाइट डिरेक्टर्स आर डिरेक्टर्स देमसेल्भ्स लाइक हुन्छ नि दे वर डिरेक्टर हुने चाहिँ दे डिसाइड वर द क्यामरा गोज दे डिसाइड क्यामरा कसरी मुभ हुन्छ होइन दे डिसाइड कहाँनिर कट गर्ने होइन अनि सच अ अनि त्यो वियर्ड कोलाबोरेसन नै नेक्स्ट लेभल क्या अब लाइक you can see in movies when like fight director अथवा स्टन्ट कोअर्डिनेटरले राम्रो गरेको छ भनेर क्या इभन लाइक कतिवटा रिसेन्ट मुभिजहरू छ जन विक नै भयो होइन एक्सट्र्याक्सन समथिङ उनीहरू सबै फाइट आई थिङ्क त्यो स्टन्टमेनले पनि बनाएको मुभीहरू हो सो होइन दामी भइहाल्छ नि लाइक ट्रस्ट हुनु पऱ्यो यु हेभ टु ट्रस्ट देम टु लाइक अब स्टोरीमा चाहिँ चेन्ज हुनु भएन बट देन कसरी कोलाबरेट भइरहेछ दामी भयो भने त्यो म्याजिक हुन्छ नि कि आई थिङ्क ट्राई गर्न मजा आउँछ होला तर त्यही के अरे एक्सन मलाई चाहिँ वान थिङ द्याट आई वान्ट टु मेक इज एक्सन वान थिङ आई एम अफ्रेड अफ इज एक्सन आई थिङ्क द्याट त्यो नै रमाइलो हुन्छ है प्लस वेन यु हेभ लाइक रियली अलरेडी लाइक सेट अलरेडी राम्रो एक्टर्सहरू अलरेडी ए नाम भनेको छैन सो छन् उनीहरूलाई चाहिँ अब त्यहाँ टेन्सन चाहिँ छ लाइक हाउ डु यु फिगर लाइक अलिकति भने जस्तो आएन भने हाउ डु यु लाइक हुन्छ नि होइन मेरो टाइम यति हो त्यस्तो त हुँदैन होला बट देन दे आर रियली एक्साइटेड क्या बिकज दे डु नट
पहिला अलिक गरिनु भएको रहेछ आई गेस. अनि एक्टरहरूलाई त धेरै छ यार त्यो हङ्गर त्यो एपेटाइट चाहिँ अति नै छ किनकि दे आर अल्सो भेरी सबै त क्यारेक्टर यो सबै क्यारेक्टर गरिसक्यो टाइपको भइसक्यो. म लाइक यो मुभीमा 30चोटि रोएँ. अब यस्तो क्या त्यो रुने पनि धेरै चलाएको छ नि त. And that's literally what she said. Okay. धेरै कति रुने त. Yeah. Okay, I see it. भने यस्तो सो यसमा चाहिँ अब देयर भेरी एक्साइटेड छ. त्यो झन् मोटिभेसन भएको छ इन अ वे टु लाइक गो फर विथ दिस. Okay. So I've worked with multiple directors in different capacity, and I've acted for some. I've acted for you. अनि अरूसँग एज अ राइटर एज एडी होइन डिफ्रेन्ट तरिकाले काम गरिरहेको छ. एन्ड लाइक आई फाइन्ड हरेक डिरेक्टरको अप्रोच भेरी फ्यासिनेटिङ क्या किनकि सबैको छुट्टा छुट्टै अप्रोच छ होइन. अनि मलाई चाहिँ अनि अघि तिमीले भन्यो द्याट यु स्टार्टेड फ्रम एडिटिङ होइन. फर मी द्याट इज अलवेज अ गुड साइन होइन किनकि आई वर्क विथ अ लट अफ एडिटर्स who are just editors, and they don't approach it as a storytelling device. Okay, makes sense. होइन अनि सो लाइक कति एकदमै फ्रस्ट्रेटिङ लाग्ने क्या मलाई चाहिँ होइन कतिपय ठाउँमा चाहिँ लाइक द्याट आइम गिभिङ यु समथिङ होइन लाइक सुट गरेँ यताउति गरेँ गिभिङ यु समथिङ बट लाइक एडिटिङमा स्टोरी टेलिङ भएन भने चाहिँ त्यो फ्ल्याट जान्छ अफकोर्स होइन. सो लाइक डिड योर एडिटिङ वर्क help with like did you already always knew that editing was a different storytelling mechanism? I think I did. Editing गर्दाखेरि चाहिँ अरूले पहिला फर्स्ट एडिट गर्दाखेरि चाहिँ यो अलिकति यताबाट आयो पर्फेक्ट हुन्छ just the timing of it. यो धुवा किन भने जस्तो हुन्छ नि. त्यसमा एक्चुअली when you're directing त्यसपछि you already see क्या फुटेजेस. अनि त्यसपछि त्यति बेला चाहिँ हतार हुन्छ. इभन सेटमा चाहिँ समटाइम्स सबैजनाले चुप लगाएर क्लोज माई आइज अनि त्यसपछि त्यो सबै चाहिँ त्यति बेला नै हुन्छ नि यो फुटेज आयो सो यहाँ ठ्याक्क कट गर्न मिल्छ त्यो सोचेर अनि त्यसपछि आई गो ब्याक टु द सेट क्या त्यस्तो गरेर हुन्छ. सो एडिटिङ हेल्प्स लाइक फर मी हेल्प्स अ लट. या त्यो लाइक एडिटिङ डिरेक्टर एडिटिङमा नबस्या देख्दा चाहिँ मलाई रिस उठ्छ कतिचोटि. रिस उठ्छ त नभनौँ तर अलि त्यति एग्रेसिभली छैन म. आम जस्ट सेइङ लाइक चित्त बुझ्दैन रिस उठ्छ होइन. तर त्यो जस्तै खतरा बनायो भए पनि हुन्छ एक्टिङ बवाल छ अरे सिनेमाटोग्राफी बवाल छ अरे सबै कुरा खतरा छ अरे तर एडिटिङमा फ्ल्याट गयो भने त फ्ल्याट गयो नि त. फाइनल प्रडक्ट एडिटर मेक्स द मुभी. त्यही त सिटी अफ गड एडिटरले बनाएको मुभी हो होइन बनाए जस्तो एज एन एडिटिङले बचाएको मुभी आई गेस. सो टन्नै इक्जाम्पल्सहरू छ तर आई थिङ्क अल्टिमेटली सबै चिज खिचेको चिज इफ इट्स गोइङ टु द एडिटिङ रुम देन वाइ वुड यु नट बी देयर क्या. त्यही मेक सेन्स. अनि के अरे वान अफ द बेस्ट इक्जाम्पल्स फर मी इज कर्ब योर इन्थुजियाजम. Have you watched it? Like Larry David ko. Not all of them. Larry David ko के अरे sitcom. अनि famously the whole thing is improvised. होइन like he has plot points and त्यसपछि like a bunch of jokes that he needs in there होइन. अनि so आधी घन्टाको सो छ भने he's like 1 पेज 1.5 पेजको स्क्रिप्ट हो क्या होइन. सबै इम्प्रुभ. अनि त्यसपछि he only casts improvisers improv comediansहरू होइन. अनि त्यसपछि ओके दिस इज द सिनारियो गो होइन. एन्ड दे टेक अराउन्ड 12-13 टेक्स इच वान डिफ्रेन्ट. नाउ एडिटरको जब लुक एट एभ्रिथिङ फाइन्ड एभ्रिथिङ द्याट वर्क्स होइन. अमेजिङ लाइक इट इज इन्सेन डुड. होइन 12-15वटा टेक लिन्छ अनि जस्ट द एडिटर डिसाइड्स के राख्ने के नराख्ने टु द पोइन्ट द्याट दे डोन्ट इभन केयर अबाउट कन्टिन्युटी. त्यो त हुनु थाल्यो भने त होइन हुन्छ नि यो त्यो कप अघि यहाँसम्म थियो अहिले उता छ लाइक दे डोन्ट गिभ अ सेट. अडियन्स वुडन्ट गिभ अ सेट. इज द जोक वर्किङ right? Is the joke working? That's only thing that they care about. And 12-15
the insane amount of work that the editor goes through. And it is arguably one of the best sitcoms ever. I think personally फेरि इम्प्रोभ एकदम मनपर्छ. I was a fan of, I am a fan of the Whose Line Is It Anyway चाहिँ त्यहाँको लाइक इभन पहिला पनि हामीले कुरा गरेको थियौँ त्यसको बारेमा. आई थिङ्क इम्प्रोभ यता पनि हुन पायो भने कहिलेकाहीँ त्यो म्याजिक आउँछ क्या. त्यो इभन लाइक हाम्रो त्यो एउटा एडमा पनि के आउनसक्छ त हामी ट्राई गरौँ भनेर कति फ्यु डेज अगाडि नै के आउँछ अनि त्यसपछि कति अब दिएन क्लाइन्ट्स. तर आई थिङ्क सम इफ रिसोर्स पायो भने वी कुड डु समथिङ. किनकि अति रमाइलो हुन्छ नि त्यो म्याजिक हुन्छ क्या. कस्तो थाहा नै नभए चिजहरू निस्किन्छ त्यो सबकन्सियसली कहाँबाट अनि के फन्नी कुरा निस्किरहेको हुन्छ क्या रमाइलो हुन्छ. अनि अल्सो फर यु एज अ डिरेक्टर होइन what is the most important thing that a director should direct? Because there are different things, like some directors love to direct the camera only, some directors only direct the actors. There is anal sabai garchan pani, for you. I think it depends. For me, editing नै होला because के आइरहेछ ल हामी क्यामेरा मुभमेन्ट भयो तर एक्टर अलिकति उता हेरिरहेछ अथवा आइलाइन मिलेको छैन अथवा आई थिङ्क फुटेजमा के आइरहेछ. एडिटमा यो फुटेजले के गर्ला. एडिटमा यो फुटेज हेर्दाखेरि म के गर्थेँ. आई थिङ्क त्यही नै हो बेसिकली फर मी. यो फुटेज हेर्दाखेरि अलिकति लाइक हराइजन अफ लाग्यो मलाई. यो हराइजन एडिटिङमा बस्दाखेरि के गरिहाल्यो हराइजन यस्तो मिलाउनु पर्ने भनेर त्यति बेला चाहिँ हुन्छ नि लाइक इट्स लाइक मेन्टल टाइम ट्राभल समथिङ हुन्छ नि. पछि पोस्टमा मैले के सोचिरहेको छु त्यो सकेसम्म त्यो चिज त्यति बेला सोच्न खोज्ने. यो डिरेक्टिङ विथ एडिटिङ इन माइन्ड त गर्नै पर्छ भने आई थिङ्क बिकज पछि गएर त्यही हुन्छ नि त. होराइजन अफ रहेछ अहिले नै अलिक मिलेन यार के गरे होला अरूले गरे त्यस्तो हुन्थ्यो होला होइन. तर वेन यु डुइङ इट योरसेल्फ एडिट सकेसम्म एडिट पनि म गर्छु. मुभी चाहिँ आफै नै गरेँ नि. अनि त्यति बेला हेर्दाखेरि चाहिँ ओके म एडिटमा यो सोच्थेँ होला मेबी दिस वुड वर्क. अगाडिसँग यो कन्टिन्युटी छ कि छैन एडीसँग सोध्छु. त्यस्तो लाइक द्याट्स द थट प्रोसेस बेसिकली एडिटिङकै बारेमा. Is that why you focus so much on workshop so that you don't have to worry about performance on the day? Precisely. On the day you just want to think about editing. How त्यति बेला सकेसम्म इम्प्रोभहरू भन्दा पनि पर्फर्मेन्स बेस्ट त आउनु पऱ्यो त्यो भइहाल्यो. बट देन rather than focusing on that पछि गाह्रो नहोस् एडिटिङमा राम्रो होस्. आखिरमा अडियन्स आइज भनेको एडिटिङले के गरेछ राइट. सो या इट बोइल्स डाउन टु द्याट. यो लाइक तिमीसँग काम गर्दाखेरि त्यो वर्कसपमा चाहिँ आई लाइक यु मेड मी गो थ्रु दिस भेरी वियर्ड प्रोसेस द्याट आई डिडन्ट सी एनिवेयर होइन. अनि के अरे the dialogue less run through. What do you call it? त्यही नै भयो डायलग बिनाको एक्टिङ. जस्ट बडीले पनि कति दिइरहेछ. सो what you do is के अरे पहिला चाहिँ वर्कसप पुरै गऱ्यो विथ डायलग्स एन्ड डेलिभरी एन्ड एभ्रिथिङ. अनि दिस इज फर लास्टमा 3-4 चोटि चाहिँ अर हाउएभर अमाउन्ट निडेड यु मेक अल दि एक्टर्स डु द होल थिङ तर विदाउट डायलग्स. जस्ट बडीमा के फिल भयो कसरी भनिरहेको छु भने पानी खाने हो भन्दाखेरि हुन्छ नि कतिको कति त्यसलाई अब कति घटाउने बढाउने पछि भन्न सजिलो हुन्छ नि त. बडीलाई चाहिँ अलिकति बढाउँ भन्यो नि यस्तो हुन्छ होला भने जस्तो. सो आई हेभन्ट सिन द्याट एनिवेयर. सो डिड यु गेट द्याट फ्रम समवेयर कि आफै डिभाइस गरेको? I think it was my own process. Maybe छ होला एक्जिस्ट गर्छ होला. It's not something I learned from film school. Film school मा त गाली खाएँ क्या. तर म क्लासमा जान्न थियो so I can't complain because राम्रो नै हुन्थ्यो क्लासेसहरू पनि राम्रो हुन्थ्यो होला. क्लास जान्न थिएँ. आउटडेटेड पनि थियो. आउटडेटेड त छ नै. आउटडेटेड त छ नै. म के युज गरिरहेको छु दिउँसो त्यो 10 वर्ष अगाडिको सिकेर नि त काम भएन नि त. बट लाइक त्यो वर्कसप गर्दाखेरि चाहिँ
at first I found it very weird. The more I did it, I saw the point. And okay. And then यहाँबाट चाहिँ यस्तो भइरहेछ, and I found it very fascinating. And यो again, is this because you want to think just about the editing on the shoot? No, I think I also want like my actors to like be conscious about being there, about their physicality. Not just the dialogue. किनकि I think actors they focus on vocality हुन्छ नि, जस्तै आइरा हुन्छ, अब त्यसमा मात्र फोकस गरेर भएन, त्यो सटल खालको कुराहरू जस्तै भने जस्तो लाइक टाइम मैले देखाउन खोजेँ तर त्यो एक्सप्रेसनहरू आयो, फिजिकल्ली कसरी आइरहेछ त्यो कुराहरू पनि फोकस जाओस् भनेर बेसिकली त्यो चाहिँ होला. इट वाज नट जस्ट फर पछिको एडिटिङको लागि मात्र. अन द डे चाहिँ आई फोकस अन एडिटिङ. आई डु सी पर्फर्मेन्स भन्ने त्यस्तो पनि होइन, तर आई थिङ्क इट्स लाइक मिक्सचर. 80% चाहिँ एडिटिङ भनौँ न, 20% समथिङ. So in जम्प फेरि बनाउनु पाएको भए होइन, how would you approach it? The same scene, nothing had changed. Nothing has changed. Okay. होइन, I think I do it the same way. Yeah? Because जति मैले सिकेँ there was no way, like 10वटा फिल्म स्कुल एकैचोटि त्यो मर्ने गरी हुन्छ नि, ल यो हुन्छ असाइनमेन्ट यति ल भने जस्तो क्या, त्यस्तो नै थियो नि त. के अति नै के अटिक थियो, त्यो किन गर्नु पर्यो होला जस्तो लाग्छ कहिले कहिले. तर आई थिङ्क no other way. I think I wouldn't do it any other way. There was a lot of VFX shots पनि in the whole movie. होइन, कतिको गाह्रो रहेछ नेपालमा VFX पुल अफ गर्नलाई? It's not गाह्रो छैन. There are artists who can do it. त्यही के डिस्कनेक्ट छ थाहा छैन. Either people do not know. I think VFX को लिट्रेसी छैन अहिलेको कन्टेम्पोरेरी मेकर्सहरूमा. आई गेस दे डु नट नो वाट्स पोसिबल एन्ड वाट्स नट. या अब कहिलेकाहीँ हुन्छ नि यहाँबाट ड्रागन आइदियो हुँदैन, त्यो ड्रागन आयो हुँदैन, त्यो के अरे यो के पोसिबल छ, राइट? एन्ड के पोसिबल छ, के पोसिबल छैन. पोसिबल भए पनि कस्तो वे, लाइक स्टाइलाइज अप्रोच पनि लिन गाह्रो मान्ने क्या. जस्तै लेट्स से एकदम एब्सर्ड छ एभ्रिथिङ, बट देन VFX सर्टमा चाहिँ पर्फेक्ट ड्रागन त चाहिँदैन. अलिकति स्टाइलाइज पेपर खालको गऱ्यो भने मेबी झन् रमाइलो हुन्थ्यो होला. स्टाइलाइज अप्रोच पनि छैन, अनि त्यो अलिकति लिट्रेसी चाहिँ छैन जस्तो लाग्यो. द्याट्स वाइ के अरे गडजिला -1 won the Oscar, किनकि इट वाज VFX सुपरभाइजर हु मेड द मुभी. उसलाई एक्ज्याक्टली थाहा थियो कस्तो खालको सर्ट VFX सर्ट लिनको लागि कसरी खिच्नुपर्छ, अनि त्यो स्केल कसरी देखाउन मिल्छ एभ्रिथिङ. इभन नट जस्ट VFX, साउन्डमा पनि. साउन्डलाई त एकदम वास्तै गर्दैन यार. सरी, इभन त्यो एउटा त्यो क्या, आई डोन्ट नो कुन मुभी हो होइन, यस्तो हिलबाट खस्छ एकजना केटी, अनि त्यसपछि अनि फेरि अब साउन्ड डिजाइनमा चाहिँ के गरेर थाहा छैन होइन, ढुङ्गाहरूमा ड्याङ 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 ठोकिन्छ होइन. सो एभ्री साउन्ड इज लाइक दिस क्या, अनि माथि झडा भइरहेछ है, अनि एउटा गाडी आउँछ होइन, यसलाई हान्छ अनि त्यसो गयो अनि खसिरहेको छ होइन, फेरि घिसेको त यस्तो आवाज हुन्थ्यो होला नि, अनि तल पुग्छ अनि त्यसपछि देयर इज अ बिग रक अनि टाउको ठोकिन्छ, कुन आवाज भयो होला त? त्यसपछि अब त्यो मिस्टेक भयो कि के हो थाहा छैन. त्यसपछि त्यहाँसम्म त ल अब भयो ठिक छ होइन, एक्टरले देख्छ अनि ऊ टाउको ठोक्यो भने थाहा पायो नि त. अब उसको त्यो मेन्टली आएको आवाज हो कि के हो, हाँस्छ क्या होइन. अब फेरि कुद्यो क्या आयो I have to watch this. सेम साउन्ड डुप्लिकेट गरेर हुन्छ नि, त्यही ताने क्या, जहाँ जहाँ साउन्ड चाहियो सो त्यही तान्दैछ. I have to watch this. कुन फिल्म हो मलाई पछि भने यहाँ नाम लिन नमिल्ने नि. आई थिङ्क थाहा पाइसक्यो होला त्यो यस्तो. I haven't watched this. अति छ भने के हो क्या, अनि त्यसो बाहेक केही छैन क्या.
भने जस्तै अब कतिवटा छ लाइक इभन इफ यु सी लाइक एउटा कुन साइकल प्रायः एउटा गल्लीबाट गइरहेको हुन्छ मान्छेहरू बोलिरहेछ के भइरहेछ सक्यो क्या त्यो अलिकति लाइभली बनाउनु त्यो साउन्डको लिट्रेसी आई गेस किनकि 50% हो नि त साउन्ड त त्यही त 50% हो क्या अब बुझ्दै बुझ्दैन पडकास्ट पनि त लाइक भने जस्तो एभ्रिथिङ भिडियो हेरिरहेछ लाइक इफ अडियो इज रियली गुड भिडियो इज ब्याड वाचेबल छ क्या हेरिन्छ क्या अनि इफ भिडियो इज रियली गुड अडियो ब्याड छ भने यु कान्ट वाच त्यही त्यो के अरे अडियोलाई साउन्ड डिजाइनलाई अझै पनि मैले वेल साउन्ड डिजाइन मुभी पाएको छैन अझै पनि इन्ट्रेस्टिङ कुरा चाहिँ हाम्रो जम्पमा पनि इज 19 years old क्या हाम्रो एरिस भाइ ओके अनि पिपल आर देयर अब आउँदैछ द्याट्स अमेजिङ साउन्ड डिजाइनर चाहिँ हो ओके या साउन्ड डिजाइनर इज प्रिटी वेल डन यो फिल्म मेकर्समा फर्स्टमा लिट्रेसी चाहिँ हुनै पऱ्यो बिकज त्यो स्पेस लाइभली बनाउनुलाई के साउन्ड आउनुपर्छ त्यहाँबाट त्यस्तो त्यो कुराहरू अब लाइक पिपल आर कमिङ अप न त मिक्सिङ पनि मिलाउँदैन कि अब सबैको एउटै भोल्युम भइदिन्छ भने सबैको एउटै भोल्युम छ म्युजिकमा बोल्या कि अडियो डायलग हो थाहा नै नहुने त्यो के अरे यो यस्तै फ्रस्ट्रेसन चाहिँ त्यो आजकल त्यो विधु विनोद चोपडाको इन्टरभ्यू क्लिप्सहरू आइरहन्छ नि त्यो उसमा नि त्यो देख्छु जुन मान्छेले बुझ्दै बुझ्दैन र कसरी फिल्म बनाउने नै बुझिरहेको छैन मान्छेहरूले सो हेरेछ त्यो क्लिप त्यो इज टकिङ अबाउट 12th फेलमा त्यो क्यान्टिनमा बसेर गीत गाइरहेको एउटा सिन छ होइन अनि त्यो एउटा इन्टरभ्यूले चाहिँ ठ्याक्क के अरे चिनेछ कि द्याट त्यो अन लोकेसन साउन्ड हो भनेर होइन अनि अन लोकेसन साउन्ड जस्तो सुनिँदै त्यो यति क्रिस्प यति क्लियर छ होइन अनि उसले पोइन्ट आउट गरिदिन्छ अनि त्यो यति खुसी हुन्छ nobody knows what I'm doing. The filmmaking त्यही नै हो क्या लाइक फेरि अर्को इफ अडियो इज रियली गुड साउन्ड डिजाइन इज रियली गुड यु डोन्ट नोटिस या एडिटिङ र साउन्ड डिजाइन इफ इट्स रियली गुड यु डोन्ट नोटिस इभन एक्टिङ पनि त्यही हो एक्चुअली सबै कुरा नै त्यही हो थाहा नै हुँदैन क्या जस्ट यु गिभ अप टु वाट एभर इज प्लेइङ इट बिकम्स पार्ट अफ द्याट वर्ल्ड होइन इट डजन्ट सो इट सेल्फ होइन सो इफ इट्स ब्याड या थाहा भयो अनि another thing about you for me is you're one of the few directors नेपालमा मैले देखेको चाहिँ that can actually pull off visual comedy and comedy guy होइन we'll keep trying मैले चाहिँ धेरै गाह्रो भएको छ मलाई to find people who can pull off comedy होइन भिजुअली पनि एडिटिङमा पनि आई थिङ्क त्यो कमेडी एक्सट्र्याक्ट हुन्छ भनेर एक्सट्र्याक्ट हुने कुरा हो भनेर आई थिङ्क पिपल नेग्लेक्ट द्याट थिङ या इट्स लाइक त्यही भएर त्यो एकदमै अन यर फेस कमेडी मात्रै आउनुको कारण पनि त्यही हो कि किनकि अब लाइक इफ देयर्स अ पन इफ देयर्स अ हुन्छ नि राइम होइन लाइक द इजिएस्ट मोड्स अफ कमेडी लाउडनेस त्यो छ भने चाहिँ अनि त्यसपछि झ्याप्जु झ्याप आइरहेछ कमेडी होइन बट देयर आर सो यति लेयर्ड हुनसक्छ कमेडी होइन लाइक भिजुअली आउन मिल्छ लाइक क्लाइन्ट्स आई होप बिकज हो यो कति एक्सप्लेन गर्न ट्राई गरिसक्यो क्या त्यही अब पेपर स्क्रिप्ट लेखेर दियो अनि त्यसो खै फनी भन्छ क्या त्यो लेखेछ त मैले जुम आउट गर्छु भनेर कसरी बुझाउने कि जुम आउटमा फनी छ भनेर इभन लाइक भर्खर एउटा रिसेन्टली एउटा हामीले एड गरेको थियौँ अलिक भेग हुनु पऱ्यो र फेरि धेरै लास्टमा पैसा बिकज बाँच्नु त पऱ्यो जीविकोपार्जन निडेड ओके कसरी भेग हुने ओके एनिवेज एउटा प्रोजेक्ट थियो आई लभ सीइङ यु स्ट्रगल लाइक दिस एउटा प्रोजेक्ट थियो अनि त्यसमा लाइक दे वान्टेड इट टु बी फनी हुनु ल रमाइलो लेट्स डु इट सो फनी हुनुपर्ने थियो अनि त्यसपछि हामीले चाहिँ यस्तो सिचुएसन निकाल्यो कि त्यो एक्सट्र्याक्ट ह्युमर एक्सट्र्याक्ट हुन्छ क्या त्यसपछि बट देन होइन यो भएन मुख हेर्दै फनी हुनु पऱ्यो अब ओके वी अलरेडी सर्ट होइन मान्छे चेन्ज गर्नु मिल्दैन एआई त्यस्तो एडभान्स भइसकेको छैन ओके अब म्युजिकले हालौँ ओके म्युजिक हालौँ ओके द्याट्स फाइन तर कस्तो म्युजिक अलिकति त्यो
अफ बेस अन्त काम त हाम्रो हो फेरि होइन ए तपाईँहरूले गरे भने जस्तो तर अब त्यही त्यो के अरे त्यही भिजुअल अब वर्ड्सबाट कमेडी निकाल्न अझै सजिलो छ क्या होइन वर्ड्सबाट कमेडी निकाल्न भिजुअल कमेडी पुल अफ गर्न त त्यो भिजन हुनैपर्छ लाइक यु सेड एक्सट्र्याक्ट गर्ने हो कुनै पनि एउटा सिचुएसन लियो भने त्यसलाई ड्रामेटिक रूपले नि देखाउन मिल्छ त्यसलाई कमेडी रूपमा नि देखाउन मिल्छ के एक्सट्र्याक्ट गर्ने त्यही नै त हो नि एकदमै होइन इभन लाइक भिजुअल्ली अझै इभन लाइक अलिकति लाउड भएर फन बन्यो भने एडगर राइटको मुभिजहरू हेऱ्यो हुन्छ इट वाज बोथ कस्तो मजाले ब्ल्यान्ड हुन्छ त्यो ढ्वाक ढ्वाक त चाहिँदैन चाहिएको छैन अब स्लो बिस्तारै आई गेस हाम्रो सबैको स्ट्रगल त्यही होला समहाउ बेटर बनाउँदै जाने आई गेस सो के अरे त्यो दराजको एड द्याट यु सर्ट होइन वाज द्याट द बिग ब्रेक फर यु इन द एड इन्डस्ट्री कि त्योभन्दा अगाडि द्याट वाज आवर फर्स्ट टिभिसी खास बिकज फर्स्ट टिभिसी अगाडि चाहिँ बजेटै हुँदैन के गर्नु मन लाग्ने केही स्क्रिप्ट नमिल्ने के नमिल्ने त्यसमा चाहिँ फ्रिडम पनि थियो क्या ओके ल कस्तो बनाउनु मन छ त बनाऊ अनि त्यसपछि त्यसमा त्यो हुन्छ नि आफूले भने जस्तो गर्नु पाएर भयो क्या त्यसले गर्दाखेरि चाहिँ वी गट लट अफ अटेन्सन त्यसपछि पिपल स्टार्टेड कलिङ त्यसपछि हामीले आफ्नो एड पनि बनायो अनि त्यसपछि ओके फनी एड बनाऊँ सबैले त्यही रेफरेन्स दिने क्या यस्तो बनाउनु पऱ्यो यस्तो बनाउनु ओके सो हामी यस्तो यस्तो गर्छौँ होइन होइन स्क्रिप्ट हाम्रै हुन्छ तर यस्तो बनाउनु पऱ्यो क्या त्यही भएर हरेक एडमा गरिन्छ पसलले हो इभन भोइस ओभरले फनी बनाउनु मिल्छ कि कसरी भन्ने तपाईँको ब्रान्ड भने त्यो अब अनि त्यही हो अचम्मको कुरा चाहिँ अब द्याट वर्क बिकज हामीसँग मजाको फ्रिडम थियो इभन एक्टर्सहरूदेखि लिएर हामी कस्तो रमाइलो गरेर लाइक त्यो एनर्जी देखिन्छ नि थाहा हुन्छ नि त थाहा हुन्छ स्क्रिप्ट आइसक्यो अनि त्यो मन नलागेको चिज गर्दाखेरिको एनर्जी र आफै इम्प्रोभाइज गरेर धेरै फरक हुन्छ नि सो या आखिरमा त्यही रेफरेन्स दिने अनि त्यसपछि होइन त्यस्तो त्यस्तो यही हो विच इज नट फनी एट अल होइन तर फनी चाहिँ यस्तो हुन्छ म्याजिक इट्स सो डिफिकल्ट अब टु नेभिगेट द्याट क्या किनकि एट धेरै पर्सपेक्टिभबाट चाहिँ यता क्लाइन्टको कुरा पनि बुझिन्छ होइन आई अन्डरस्ट्यान्ड दे डोन्ट वान्ट टु टेक रिस्क होइन आई अन्डरस्ट्यान्ड द्याट हुन्छ नि दे डोन्ट वान्ट टु गो टु फार अन द स्क्रिप्ट यताउति गरेर पनि टोटली अन्डरस्ट्यान्डेबल इट्स अन्डरस्ट्यान्डेबल होइन इट्स योर ब्रान्ड यु हेभ लट अफ मनी इन्भल्भ हुनु पऱ्यो हामी त जस्ट हामीले फेरि हो नि त फेरि हामीले गर्दाखेरि हुन्छ नि हामी त होइन दामी एड बनाउँछौँ एड बनायो अथवा फनी बनायो त्यसले गर्दाखेरि इफ your company is going down त्यो प्रब्लम चाहिँ ट्रस्ट देखाइदिँदैन क्या यु हायर्ड अस बिकज हामीलाई आउँछ यो कुरा होइन अनि दे वेन दे चाइम इन विथ देयर क्रिएटिभ इनपुट यु नट फनी यो थिङ्क हामी हाँसिदिन्छौँ तर पैसा दिने पैसा नआएसम्म हाँसिदिने हामी तर यो नट फनी दिस वर्क्स भने होइन what works is the paycheck. Not all of them that हुन्छ नि because some त्यो example नै हो नि त even that ad दराजको ad was like creative freedom भयो भने रमाइलो हुन्छ राम्रो हुन्छ अलिकति रिस्क थियो त्यसमा तर गरियो लियो एन्ड द्याट एकदमै फेमस भएको पनि हो नि त इट गट अ लट अफ अटेन्सन अनि त्यसपछि एक्चुली त्यसपछि अलिकति लाइक अरूले पनि हुन्छ नि इभन मलाई आएको छ त्यो खालको बनाम भनेर होइन अनि विच इज अ ग्रेट कम्प्लिमेन्ट इभन लाइक नाउ यु गाइज आर राइटिङ अनि इट्स नट युर नट जस्ट राइटिङ इट्स ह्यापनिङ भइरहेछ नि त त्यो कन्भर्ट पनि भइरहेछ भइरहेछ
स्लो बट स्टडी अब त स्लो नि होइन आई थिङ्क इट्स ऱ्यापिड इट्स गेटिङ द्याट स्टिम अब चाहिँ मजा आउँछ अनि त्यो भइरह्यो भने अफकोर्स बवाल हुन्छ क्या 100%. त्यही आर्ट फर्म एनी काइन्ड अफ आर्ट फर्म इज वान अफ दोज थिङ्स जुन चाहिँ लाइक यु हेभ टु बी सेट बिफोर यु बी गुड लाइक एनिथिङ लर्निङ विल बी सेट होइन सो पहिला सिटी थिङ्स आउट निकाल्नै पर्छ है लर्निङ इज सेट खास होइन हो नि सेट इज लर्निङ तर रमाइलो भयो top 5 greatest directors of all time. Okay. Top 5. 5 only. Okay. I think no ordering. No ordering. No orders. Okay. No ordering. First ma I think it's okay. अहिलेको लागि अहिलेको डिरेक्टर्स पनि हाल्छु ल म. Yeah, definitely. Denis all time. Villeneuve. Okay. Okay, त्यसपछि Spielberg of course. Spielberg of course. Stanley Kubrick. David Fincher. One left. One left. Oh no. भन्दा नि भयो एकछिन एकदम मलाई एकदमै भन्ने. Yeah, for you. हामी पडकास्ट 3 घण्टाको हुन्छ. Okay, Tarantino. All right. That's good selection. I'm only surprised that Edgar Wright didn't make the cut. I think Edgar Wright भन्दा पनि कस्तो I think it keeps changing तर कहिले के हेरेर आउँछु कहिले हुन्छ नि. I think Spielberg would be for me. Sorry, not Tarantino. Jim Cameron. के हो गयो त्यही मुभीले गर्दाखेरि म यहाँ छु. Cameron. Jim Cameron. What if I remind you of Scorsese? I know. I thought of him. Tarantino, Scorsese and everything. छ तर Denis Villeneuve चाहिँ बिकज अहिले जुन रिसेन्ट मुभिजहरू आइरहेछ नि अनि इभन लाइक ब्लेड रनर वाज अनि फेरि त्यसमा आर्टिस्टिक हुने कति लिमिटेसन छ तर समहाउ त्यो त सोच्यो पनि कसरी जस्तो लाग्छ. हाउ डु यु इभन ह्याभ द्याट भिजन? सबै लगभग उसको मुभिजहरू आई गेस एभ्रिथिङ लाइक अब अराइभल prisoners सबै इच 100 कटिरहेको छ लाइक हुन्छ नि. सो नो वे त्यसपछि ओके रिसेट जिम क्यामेरुन बिकज वाट त्यो लाइक द अबेस रिसेन्टली फेरि रिलिज गरेको थियो जजमेन्ट डे. त्यो चाइल्डहुड नै मेरो त्यही भयो बिकज आई एम हियर बिकज अफ द्याट मुभी. सो त्यसपछि स्पिलबर्ग because War of the Worlds त्यो जसरी त्यो blocking and everything. त्यसपछि अर्को थियो Fincher because the mental side of things. त्यसपछि and अर्को को थियो Tarantino भनेको तिमीले तर त्यसलाई रिप्लेस गरेर क्यामेरन अर्को को थियो बिर्से फेरि. एनिवेज डोन्ट वरी दे नट लिसन. यता एडगर राइटर मेरो नामै भनेन. लाइक रिसेन्टली आई स्टार्टेड रिवाचिङ स्पिलबर्गको क्लासिक्स क्या. अनि अब पहिला आई लभ द मुभिज होइन तर अहिले चाहिँ अलिकति फिल्म मेकिङको वर्ल्डमा अलिअलि यताउति छिरिसके पछि अनि त्यो फ्रेस आइजले हेर्दाखेरि चाहिँ ओ ड्याम म्यान यो मान्छे त दिस इज वाइ स्पिलबर्ग इज स्पिलबर्ग. ब्लकिङ आई वाज वाचिङ वार अफ द वर्ल्ड्स रिसेन्टली फेरि अनि त्यसपछि 4K रिलिज थियो. सरी पहिला 360 है केमा हेरेको थियो होला अब डिभिडी कि केमा त्यति बेला पागल भएको थियो. सो अहिले ब्लकिङहरू हेर्दा हो त्यो होइन त्यो जस्तो लाइक एभ्री सिन इज सो इकोनोमिक. He does so many things from one single shot. होइन कन्टिन्युस गइरहेको हुन्छ पछाडि के गाडी साडी गइरहेको छ होइन त्यो
आम्मा यस्तो भयो ब्लकिङ स्टेजिङ हुन्छ लाइक ब्लकिङ र स्टेजिङमा त कसैले पनि जित्न सक्दैन एन्ड हि नोज एक्ज्याक्टली वेयर टु लाइक अरू सबैले एक्टर डिरेक्ट गर्छ होला क्यामेरा डिरेक्ट गर्छ होला स्पिलबर्ग डिरेक्ट्स योर आइज अडियन्सको अनि यु लुक एट एक्ज्याक्टली वेयर हि वान्ट्स यु टु लुक एट होइन अनि त्यसपछि त्यो यस्तो सिम्पल टेक्निक्सहरू युज गर्छ यो मैले के अरे हाम्रो टर्मिनल विदाउट वर्ड्स क्या त्यो पनि भब्बाल मुभी छ टर्मिनल रिवाच गरेको एन्ड देयर वाज दिस वान सिन जुन लाइक त्यस्तो इम्पोर्टेन्ट सिन होइन जस्ट द फ्याक्ट द वे हि एक्जिक्युटेड इट म त 2 दिनसम्म सोचे भयो क्या लाइक हो यार लाइक हामीले यसरी सोच्दै एक्चुअल म्याजिक छ हामी त्यसरी सोच्दैन क्या हि वान्ट्स टु मेक 5 थिङ्स ह्यापन फ्रम द सेम सट यो एकदमै सिम्पल कुरा लाइक वार अफ द वर्ल्ड्समा एउटा सर्ट छ कि 5 सेकेन्ड आई थिङ्क 3 or 5 सेकेन्ड सर्ट छ टक टक त्यो एकचोटि हेर्नु होइन यसले न डायलग चाहिएको छ न केही चाहिएको छ ठक टक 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 लाइक एभ्री वान गेट्स लाइक बच्चादेखि बुढोसम्म एभ्री वान गेट्स अल्सो त्यो के अरे त्यो जस कसले पो स्पिलबर्गको इन्डियाना जोन्स ब्ल्याक एन्ड व्हाइटमा रिलिज गरेको थियो नि कसले पो अनि द्याट रियली हाइलाइट्स कि स्पिलबर्गले कति कुन लेभलको के अरे जिनियसको साथ बनाउँछ भनेर होइन बिकज वेन यु पुल द कलर अफ लाइक द स्टोरी टेलिङ कम्स आउट इभन फर्दर क्या आई थिङ्क झन् पार्टिसिपेट हुन पाउँछ लाइक हुन्छ नि अहिले चाहिँ लाइक देयर पिपल आर्ग्युङ कि होइन यसरी नै हेर्ने हो यो फिल्म त भनेर दिस इज वान सिन जहाँ के अरे त्यो फर्स्ट सिन नै हो त्यो आई थिङ्क टेम्पल अफ डुममा हो कि कुनमा हो होइन त्यो फाइट होइन अनि फर्स्टमा द फर्स्ट टाइम इन्डियाना जोन्स आउँदाखेरि त्यो पहिला त त्यो द आर्टिफ्याक्ट देखाउँछ होइन अनि त्यसपछि ठ्याक्क अगाडि क्यामेरा मुभ हुन्छ एन्ड देन लाइक इट सोज द स्केल अफ द होल प्लेस अनि त्यस टक्क इन्डियाना जोन्सको ह्याटको स्याडो सो मेनी थिङ्स कन्भेड इन वान सिङ्गल सर्ट क्या होइन अनि त्यो चाहिँ कसैले गरे नै छैन क्या ग्रेट आर्टिस्ट्री है आर्टिस्ट्री त भोबाल छ स्पिलबर्ग म त यो पहिला चाहिँ अब हिट फिल्म भयो भनेर मात्रै हेरेँ हो नि त पहिला त अनि अहिले लाइक फिल्म मेकर पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ लाइक ओफ झन् भोबाल लाग्छ क्या जिनियस त हो रहेछ यार यत्तिकै होइन लाइक स्पिलबर्ग मेरो टप 5मा स्पिलबर्ग थिएन पहिला होइन आई जस्ट थट इज अ गाई हु गिभ्स हिट मुभिज होइन तर लाइक अघि हामीले भने जस्तो हिज डिरेक्सन इज सो गुड द्याट इट्स इन्भिजिबल त्यही त त्यति बेला इन्भिजिबल क्या बिकज वी वाच द्याट मुभिज हामीलाई अरू मुभी सेट लाग्ने नि हो त्यो लाइब्रेरी एक्ज्याक्टली हुन्छ नि किन पुगेको छैन भने जस्तो थाहै छैन कि स्पिलबर्गको मुभी चाहिँ पुरा त्यो सबकन्सियसमा बसिसकेको छ त्यस्तो यस्तो सर्टहरू छ त्यसपछि यसमा केही काम गरेर चाहिँ के चाहिँ मिलेको छैन बिकज वी वाच त्यस्तो आर्टिस्ट एट वर्क तिम्रो लागि वाट इज योर सबैलाई म यस्तो खालको फिल्म बनाउँछु भन्ने त हुन्छ नि त अनि लाइक वाट इज द्याट फर यु यस्तो खालको फिल्म चाहिँ बनाउने लाइक द्याट्स माई एभरेस्ट भनेर त्यस्तो एक्ज्याक्टली एउटा चाहिँ छ आई क्यान नट किनकि त्यो जस्ट गिभ मी द जनर अफ इट ओके ओके अहिले सकेसम्म ओके एउटा वर्डले थाहा हुन्छ सो प्रिन्स काइन्ड अफ मुभी क्या प्रिन्स अ स्टोरी अफ अ प्रिन्स अ रियल प्रिन्स ओके अनि इन्सिडेन्टहरू क्या राइट मोर कमिङ अफ एज काइन्ड अफ फिल्म न एक्चुअल प्रिन्स क्या पुरानो प्रिन्स ए हाम्रो ओके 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 द्याट यु वान्ट टु मेक द्याट एउटा मुभी त वाज अन इट्स वे पनि के भयो ए हो र आई रिल त विदाउट फिल्टर्स क्या एउटा मुभी चाहिँ आई स पोस्टर्स हाम्रो प्रदीप खड्काले ए हो क्या प्रदीप खड्काको फोटो पनि आएको थियो बट आई डोन्ट नो त्यो इज इट स्टिल अन गोइङ अर के भनेर चाहिँ थाहा छैन मलाई त्यो थियो त्यसपछि म्युजिकल पनि इट साउन्ड्स वियर्ड त होइन डुड आई लभ म्युजिक मसँग छ एउटा लाइक अ स्टोरी द्याट वुड बी पर्फेक्ट फर अ म्युजिकल होइन तर के अरे लाइक म्युजिकल इज समथिङ द्याट आइम भेरी इन्ट्रेस्टेड इन अति रमाइलो हुन्छ प्लस अल्सो त्यो हाम्रो
2008-9 एराको जुन त्यो म्युजिक सिन जुन थियो त्यति बेलाको नि एउटा स्टोरी छ विच वी रोट अनि त्यसपछि मेबी होपफुली द्याट वुड है द्याट वुड बी प्रिटी फन है स्याड छ स्टोरी तर बन्यो भने बिहान होस् आई थिङ्क त्यो रमाइलो हुन्छ होला त्यो बेलाको एराको लाइक कमिङ अफ स्टोरी नै हो त्यो चाहिँ लाइक समथिङ युड सी इन रक स्टार भने जस्तो मुभीहरू जस्तोमा बट देन ओ फन हुन्छ त यार त्यो त अलिकति ग्राउन्डेड नेपाल एक्चुअली कस्तो थियो त त्यो बेला अहिले मेन स्ट्रिममा वर्किङ डिरेक्टर्स फिल्म मेकर्समा चाहिँ हु डु यु थिङ्क इज द बेस्ट फर यु यहाँ नेपाल यहाँ आई थिङ्क निश्चल बस्नेत नै होला दिमाग खराब वाज रियली गुड दिमाग खराब त प्लस हि गेभ मी रियली गुड एडभाइस पनि छ बिफोर जम्प सो आई थिङ्क जम्पको टिजर हाम्रो डिस्ट्रिब्युटर चाहिँ एउटै एकजना हुनुहुन्थ्यो सो उहाँले चाहिँ अनि या अरेन्ज इट अनि त्यसपछि अनि त्यो जस कम्युनिकेसन कस्तो राम्रो एडभाइस दिनुभएको थियो दाइले I've heard that from a lot of people that he's very helpful and gives you the right advice, only needed advice. He was like एउटा नेगेटिभ कमेन्ट छ भने द्याट विल बी वाट पिपल फोकस अन क्या तर हो नि त हो त्यस्तो त्यस्तो खालको जस्तो इन्ट्रेस्टिङ कुराहरू भन्नुभएको थियो प्लस लुट वाज रेभोल्युसनरी आई थिङ्क लुट पछि लाइक मलाई इम्प्याक्ट गरेको फिल्म भनेको चाहिँ दिमाग खराब भयो रियली गुड अनि कस्तो यो टाइममा भन्नुपर्ने स्टोरी यही नै हो जस्तो लाग्यो क्या मलाई दिस इज द राइट स्टोरी फर द राइट टाइम होइन अनि त्यो म त लास्ट नै प्लस अल्सो लाइक द्याट त्यो स्क्रिप्ट कुड बी मेड एनी अदर वे क्या कस्तो वे तर हाउ हि मेड त्यो एउटै सबैजनालाई समेटेको टाइपको अल्सो लाइक इन्डस्ट्रीमा अहिले के भइरहेछ कसरी चलिरहेछ एभ्रिथिङ त्यो जसले भने नि फिल्म मेकिङ जम्पले गर्दाखेरि चाहिँ मैले बुझाएँ कि लाइक 40% इज ओन्ली फिल्म मेकिङ भने 40% मात्र the business side. That 60%, they do it so well. Just the fact that he navigates both. त्यो पनि with like proper क्या ease का साथ आनन्दले. That's really good. है फिल्म मेकिङमा चाहिँ हो पहिला त के थाहा थियो त्यो 60% त्यस्तो हुन्छ भनेर बलिघाट फर्स्टमा बनायो भने चाहिँ मेबी आई वुड रन इन टु द्याट ट्रबल ल यस्तो रहेछ यार भने जस्तो बट देन अहिले चाहिँ अब परेन hard way. Found out the hard way. Okay, so jump made you jump. Yeah. Definitely. It was my jump. Our jump. And I also see that you're very proud of the team that you have. Yeah. And they're brilliant people, Pani. So like how you पहिलेदेखि बनेको टिम हो कि like did you get any issues बिचमा रत्न पार्कमा जाली हानेर सो आई थिङ्क मेरो कलेजको साथीहरू हो गाइजहरू पुरा आई ड्रप्ड आउट अफ लट अफ कलेजेस सो डोन्ट बी कन्फ्युज lot of colleges इभन लाइक फिल्म स्कुल पनि आई डोन्ट थिङ्क आई कम्प्लिटेड द्याट you don't think द्याट्स फोर्थ आइम नट स्योर एक्चुली हेर्नै पर्छ बिकज हुन्छ नि अब बिबिएस पनि गरेँ त्यो पनि गरेँ सबैजनाले भन्थ्यो तर अनि तर मान्छेहरू चाहिँ फेरि कहीँ कहीँबाट हुन्छ नि हरेक ठाउँबाट भेटिरहेको थियो त्यसको लागि चाहिँ राम्रो भयो क्या मेरो लागि एजुकेसन अनि त्यसपछि साथीहरू भेट्यो सबैजना चाहिँ सम हाउ म्युजिकमै इन्ट्रेस्टेड थियो क्या खास त्यसपछि पछि गएर चाहिँ एक एकजना गरेर भेट्न थालेर अनि इट वाज नट लाइक सबैजना इज अलरेडी डुइङ इट सो हामी बिस्तारै भेटेर अनि गर्न थाल्यो फर्स्टमा त नो त्यो सम क्लाइन्ट्स हेभन पेड येट 10 वर्ष अगाडि 10 वर्ष भइसक्यो यार ब्रदरहरू यार 10 वर्ष हो भने that was very personal अब यो क्लिप छुट्याएर पोस्ट गर्नुपर्छ लाइक 5,000 रुपिसको लागि हामी होइन अब एउटा बल्ल तल्ल एउटा क्यामेरा किनेको थियो यहाँ बानेश्वरी कतादेखि कहाँ पुगेर कस्तो गरेर खिचेर आएर गएर खिचेर आयो अनि खिचेर एडिट गरेर राम्रो एडिट गरिदियो अनि चेन्जेस पनि फेरि उनीहरूकै धेरै हुने होइन टन्नै भयो गऱ्यो अनि त्यसपछि अनि पछि आएर त
10 वर्ष भइसक्यो यार भनेर त्यही पनि वी केप्ट अन गोइङ आई थिङ्क सो त्यसले गर्दा द्याट स्टोरी एभ्रिवेयर जुन ठाउँमा गए पनि यार यसले डेस्टिनेसन काम नगर्ने भनेर त्यो लिस्टै बनिसकेको छ आई थिङ्क त्यो लाइक सबै फिल्म मेकर्सले मिलेर एउटा त्यो ब्ल्याक लिस्ट बनाएर अनि सेयर गरेर यो क्लाइन्टसँग चाहिँ काम गर्ने होइन यसले पैसा दिँदैन यसले पैसा दिँदैन यसले पैसा चेन्जेस गर्नुको लागि चाहिँ हो तर त्यस्तो रोकम हेर त्यसमाथि सच एन एक्सपेन्सिभ ordeal, any kind of video making. It's not just going in like हुन्छ नि फिजिकल एफर्ट मात्रै होइन कि मेन्टल्ली कति गरेर चाहिँ फेरि गएर फेरि चेन्जेसहरू छ एभ्रिथिङ कस्तो गाह्रो छ नि त अहिले सजिलो छ देन पहिला त त्यस्तो बेलामा पनि नहुँदै पनि वी केप्ट अन पुशिङ सो आई थिङ्क Was there any point where you were like give up यार? त्यो चाहिँ थिएन त्यो चाहिँ कहिले भएन हामी त्यस्तो बेलामा पनि भएन होइन यार गरौँ न त गर्ने हो भन्दै समथिङ भइरह्यो तर इट्स रियली इजी अलिक क्विट गरे भए चाहिँ अलिकति डिटर्मिनेसन नभएको भए चाहिँ मेबी इजिली क्विट गर्ने खालको ठाउँ थियो आई गेस अब अहिले चाहिँ राम्रो हुँदैछ. Okay, so this was a brilliant conversation. I loved having this conversation with you. Congratulations and all the best for the new movie. Thank you. Very, very excited about it. If there's any way me or any of my people can help, you can let me know. QRs. So thank you for having me here. So also like your platform बनाएछौ अनि you're having all these great artists who will shape the future for 100%. So props to you and also props to you for leading this entire comedy industry. I mean, like leading is a big word, but yes, I am a part of it. There are many people there. I see you doing that. But yeah, thank you so much, man. And yes, let's get this done. Let's get. We'll work in one movie at least in the future. 100%. Thank you. Presented by Vyas Media Network.